विष्णु पादुका नाम रह नको कारण चाहिँ विष्णु भगवानले अब यहाँनिर अब यो कुनै यो अब प्राचीन युगमा गाइस पहाड का ये रास्ता मुझे बहुत कठिन लाग रहा था लेकिन ये नहीं रहा पृथ्वी भ्रमण गरे हिँड्नु भएको थियो पृथ्वी भ्रमण गरेर हिँड्ने क्रममा चाहिँ हिँड्ने क्रममा उहाँले यहाँ आएर पाउ बिसाउनु भयो यहाँ आएर पाउ बिसाउनु भयो त्यसैलाई विष्णु पादुका भनिन्छ खोजेको यहाँनिर चाहिँ तपाईँको धामी ल्याएर पूजा गर्दा हुन्छ कि हुँदैन त्यति मात्रै हुन्छ या हुँदैन मात्रै भन्नु त भने धामीले चाहिँ पत्तो लगाएको मात्रै हो नि त पत्तो लगाएको मात्रै होइन विश्वासम फलदायकम अविश्वासम फलनाशिन्छ होइन त विश्वासम फलदायक ढुङ्गोलाई हामीले पूजा गऱ्यौँ भने पनि त्यसलाई चाहिँ त्यसमा के भने आत्मीयता हुन्छ एउटा नमस्कार म नारायण प्रसाद पोखरेल म विराटनगरबाट आएको मैले बुवा आमा एकैचोटि स्वर्गवास हुनुभयो उहाँहरूको स्मृतिमा यहाँ आज श्राद्ध सम्पन्न गरेँ नमस्ते म आज विष्णु पादुकाको विष्णु पादुका मन्दिरको बारेमा केही भिडियोहरू बनाउन गइरहेको छु हिन्दूहरूको धार्मिक दृष्टिकोणले ज्यादै महत्त्वपूर्ण मानिन्छ दाइ अहिले विष्णु पादुका जाने बाटो कहाँबाट बनाएको छ उतलबाट हो के भयो उठा न विष्णु पादुका गाविस थियो अहिले धरान वडा नम्बर 20 भएको छ गाइज पहाडका ये रास्ता मुझे बहुत कठिन लाग रहा था लेकिन ये नहीं रहा ये अभी बनाई हुई है पिच करने के लिए बना रहा है गाइज यहाँबाट धरानको आदि दृश्य राम्ररी नै देखिने रहेछ यो ठाउँलाई ठ्याक्कै के भन्छ खास विष्णु पादुका यहाँ चाहिँ विशेष गरी यो पौषी औँसीमा आउने गर्नुहुन्छ र अरू बेलामा पनि फाटाफुट्टा चाहिँ आउँदै जाँदै गर्नुहुन्छ अब पूजा गर्दाखेरि त यहाँनिर अब फलफुलले गर्ने हो होइन त्यस्तो अब काठमार चाहिँ हुने होइन मतलब के को चाहिँ पूजा गरिन्छ मान्छेहरू के चाहिँ प्राप्ति होस् के चाहिँ फल प्राप्त होस् भनेर मान्छेहरू आएर पूजा गर्नुहुन्छ त यहाँनिर चाहिँ विशेष गरी यो पितृहरूको बारेमा पूजाआजा गर्ने गरिन्छ जो जसको अब पितृहरू आफ्नो अब घरका अग्रजहरू बित्नु भएको छ उहाँहरूको अब सम्झनामा उहाँहरूको अब वैकुण्ठवास राम्ररी होस् भन्ने छ तर विशेष गरी चाहिँ हिन्दू धर्मावलम्बीहरूको यो चाहिँ पितृश्राद्ध गर्ने भएको हुनाले चाहिँ बढी जस्तो चाहिँ यो हिन्दू धर्मावलम्बीहरू नै आउनुहुन्छ महानुभावहरू यति बेला म यो विष्णु पादुका मन्दिर परिसरमा आइसकेको छु पितृहरूको उद्धारकै लागि आउनुभयो पितृ उद्धारकै लागि पितृहरूको उद्धार भनिन्छ कि सम्झना भनिन्छ होइन पितृको उद्धार उद्धारै भन्छ उद्धारै भनिन्छ यो पितृहरूको उद्धार गर्नको लागि काठमाडौँदेखि या विष्णु पादुकासम्म चाहिँ किन आउनुभयो त अब यहाँ चाहिँ पहिले सबभन्दा हाम्रो 18 पुराण 6 वेदमा 4 वेद 6 उपवेदमा के भनेको छ भने विष्णुले पाउ जहाँ राख्नुभएको थियो त्यस ठाउँमा गएर पितृको लागि तर्पण अथवा पिण्ड दान गर्छ भने त्यसका पितृ 21 कुल चाहिँ पितृ तर्नेछन्
भनेको हुनाले यहाँ आइयो पाँच वर्ष अगाडि नै वेद व्यासले चाहिँ वेदको उत्थान गर्नुभयो त्यतिखेर उहाँले कसरी लेख्नुभयो र त्योभन्दा अगाडिदेखिको यो चाहिँ छ जहिले विष्णुको अन्त्येष्टि भयो भने विष्णुको अन्त्य भयो त्यहाँ चाहिँ पाव विषय अन्त्य भएको हो अझ पृथ्वी भ्रमण गरेर हिँड्नुभएको थियो पृथ्वी भ्रमण गरेर हिँड्ने क्रममा उहाँले यहाँ आएर पाव बिसाउनुभयो यहाँ आएर पाव बिसाउनुभयो त्यसैलाई विष्णु पादुका भनिन्छ आत्मीयताको कारणले त्यो पत्थर पनि भगवान हुन्छन् हजुर सम्झिने हो हजुर किनभने पितृलाई सम्झिने हो हामीले मेरो आमा बाउलाई तमेव माता स पिता तमेव तमेव बन्धुश्च सखा तमेव तमेव विद्या द्रविणम तमेव तमेव सर्व मम देव देव भनेपछि देवता भन्दा पनि माथिका तिमीहरू चाहिँ देवता रहेछौ है माता पिता भनेको भनेपछि उहाँको सम्झना नटुटोस् नहटोस् होइन उहाँको उद्धार होस् चाहे जुनसुकै हामी यो गृह आश्रममा बसेर कुनै कुकर्म गरेको भए पनि सत्कर्ममा जाउँ सत्मार्गमा जाउँ सत्बाटोमा जाउँ भन्नको लागि चाहिँ यो विष्णु पादुका चारधाम नेपालको जुन चारधाम मध्येको उत्कृष्ट धाम विष्णु पादुका हो दुःख लाग्यो यति पुराणमा 18 पुराणमा व्यवस्थित भएको चिज वेदमा व्याख्या गरेको चिज आज छायामा परेको देख्दा दुःख लाग्यो धेरै दुःख लाग्यो यहाँको सरकारलाई के भन्ने नमस्कार दर्शक महानुभावहरू यति बेला म ठ्याक्कै यो विष्णु पादुका मन्दिर परिसर र पनि यो विष्णु पादुका मन्दिरभित्रै म यति बेला आइपुगेको छु नमस्कार म नारायण प्रसाद पोखरेल म विराटनगरबाट आएको मैले बुवा आमा एकैचोटि स्वर्गवास हुनुभयो उहाँहरूको स्मृतिमा यहाँ आज श्राद्ध सम्पन्न गरेँ यो हजुरको यो 1970 स्थापन भएको रहेछ हाम्रो पुर्खालेबाट अहिले कसले कसरी स्थापना भयो स्थापना भएको धामीबाट उत्पन्न भएर विष्णु यहाँनिर विष्णुको मूर्ति छ विष्णुको पाउ छ खनेर निकालेर पूजा गऱ्यो भने सबैको कल्याण हुने र हाम्रो पुर्खा धामीले भन्नुभएको रहेछ त्यहाँदेखि अहिले हजुरको अहिले 4 पुस्तामा हुँदैछ अहिले 4 पुस्तामा चल्दैछ विष्णु भगवान् तपाईँको यो के अरे उता पूर्व दिशाबाट पूर्व दिशामा राईको घरमा के अरे सानो बच्चा पालन पोषण गरेको रहेछ गोठालो राखिदिएको थियो अरे भगवान् भनेर थाहा नभएको कुरो रहेछ उहाँबाट चाहिँ किनभने सबै ल्याउँदाखेरि बाली जस्तो थियो त्यस्तै पारिए उहाँले पार्दाखेरि के भयो भोलि पर्सि बाली राम्रो भइसकेपछि चाहिँ बन्जेलको रूप धारणा भएर सबै माडेर टाकटुक खाएछ अरे केले हो यो बाली खाएको भन्दाखेरि चाहिँ बँदेलले भनेर त्यो बँदेलले के गर्नुपर्ने भन्दाखेरि चाहिँ तपाईँको सबै बन्दुक भाला खुकुरी लिएर खेद्दै ल्याउँदाखेरि यो यहाँ कोका भनेको ठाउँमा आएर विष्णुले यहाँ टेक्ने बित्तिकै राक्षस आएर खेदेर अहिले खेदेर तपाईँको उहाँ अँधेरी भन्ने ठाउँमा पुर्याएर अँधेरीबाट पनि तपाईँको राक्षस जस्तोखेरि बरा क्षेत्र 7 कोसीमा उहाँ फाल हानेर पनि सुँगुर के अरे ऊ हुँदाखेरि नछोड्दाखेरि चाहिँ सुँगुरको रूप धारणा भयो सुँगुरको रूप धारणा हुँदाखेरि चाहिँ यो नर्क खानले हामी खेतुङ्न मारदुङ्न भनेर राक्षस फर्केर गए अहिले बरा भगवान् भएर पृथ्वी उठाएर बसेको छ बरा क्षेत्रमा चाहिने सामान तपाईँको अबिर केसरी अनि तिल जौ दुबो अनि अर्को फलफुल दही दुध घिउ मह चिनी पिण्ड सबै आफ्नो पितृले सबै सामग्री तयार गरेर सबै तर्पण पढेर हामी किताबहरू 2-3 छ यहाँ तर्पण गरेर पनि पठाइदिन्छु यो मन्दिरको जग्गा जम्मा कति छ मन्दिरको जम्मा तपाईँको 13-14-15 कठ जति होला यो जम्मा यो माथिबाट उँधो यो तलबाट उँभो मन्दिरको नाममा धनीपूर्जा छ धनीपूर्जा 1-2 हेड चाहिँ होला अरू बाँकी छ नगरपालिकाले मन्दिरको विकासको लागि के गरेको छ नगरपालिकाबाट भर्खर सुहाएकी दिँदैछ जिल्ला विकासबाट तपाईँले यो कम्पाउन्ड पनि दिए Pull the trigger, ain't nobody gonna do for you